जय मसी सम्पूर्ण मण्डली परिवारलाई प्रिय मित्रहरू ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ। जीवनमा सबै कुरो बदलिँदै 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 जान्छ, तर परमेश्वर कहिले पनि बदलिनुहुन्न। उहाँ हिजो आज सधैँभरि एक समान परमेश्वर हुनुहुन्छ। संसारमा धेरै कुरो हामीले खोजेको जस्तो नपाउँदा संसारले हामीलाई घृणा गरेको देख्दा, संसारमा धेरै यस्ता कुराहरू जो हामीले पाउनु पर्ने थियो त्यो सबै कुरो नपाउँदा धेरैचोटि हाम्रो जीवन खिन्नतामा परिवर्तन हुन्छ। धेरैचोटि हामी निराश भई पठाउँछौँ। धेरैचोटि हामी त्यो परिस्थितिमा पर्दै जाँदाखेरि हामी यसो भन्छौँ, आए किन यस्तो, मेरो जीवनमा किन यस्तो, मेरो जीवनमा किन त्यस्तो। म कहिले पनि राम्रो मान्छे बन्न सकिन, मलाई सबैले घृणा गर्छन्, मलाई सबैले हेला गर्छन्, मलाई सबैले नराम्रो प्रकारले या नराम्रो नजरले हेर्छन्। किन मेरो जीवनमा यति धेरै पीडा आइपरेको, किन मलाई कसैले नबुझेको, किन मेरो आफन्तहरूले पनि मलाई नबुझेका, किन यति धेरै पीडा हुन्छ। प्रिय मित्रहरू, सावधान रहनुहोस्। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यसरी भन्दै हुनुहुन्थ्यो, यदि तिमी यो संसारका हुँदा हौ त यो संसारले तिमीलाई ग्रहण गर्ने थियो, यो संसारले तिमीलाई एक्सेप्ट गर्ने थियो, तर तिमी यो संसारका कतै होइनौ। यसै कारण यो संसारले तिमीलाई ग्रहण गर्दैन या संसारले तिमीलाई माया पनि गर्दैन। प्रियहरू, धेरैचोटि संसारले हामीलाई ग्रहण गरोस् भनेर हामी चाहन्छौँ होला, संसारले हामीले गरेको जस्तो गरोस् भनेर हामी चाहन्छौँ होला। मानिलियो दोस्रा देशमा जाँदाखेरि दोस्रा देशको नागरिकले दोस्रा देशको नागरिकलाई अपनाउन सक्दैन। किन अपनाउन सक्दैन भन्दाखेरि उसको नागरिकता अर्कै ठाउँबाट आएको हो। यहाँ तपाईँ कुनै देशमा जानु भएको छ भने, जस्तो हाम्रो नागरिकता इन्डियन छ, हामी जहिले पनि भन्छौँ इन्डियाबाट आएका हौँ, या हामी जहिले पनि भन्छौँ नेपालबाट आएका हौँ। अनि जहाँ पनि हाम्रो नागरिकता हेर्दाखेरि मानिसहरूले सोच्ने गर्छन्, अरे यो देशको हो, यसले यो देशमा पाउने थुप्रै कुराहरू पाउन सक्दैन। थुप्रै कुराहरूको भेदभावहरू हामी पाउँछौँ होला। तर प्रियहरू, हामी त स्वर्गका हौँ। यसै कारण येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो, संसारमा निराश नहो, संसारमा दुखी नहो, यो संसार तिम्रो कतै होइन। यदि तिमीहरू संसारका हुँदा हौ त यो संसारले तिमीहरूलाई ग्रहण गर्ने थियो, तर यो संसारको तिमीहरू होइनौ, यो संसारले तिमीहरूलाई ग्रहण गर्दैन। यसै कारण त फिलिपीको किताबतिर हामी लागौँ है त। फिलिपीको किताब 3 अध्यायको 20 पदतिर यसरी लेखिएको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ भनेर यहाँ लेखिएको छ। परमेश्वरको वचनले यसरी भन्छ कि हाम्रो नागरिकता त संसारको नागरिकता होइन, हाम्रो नागरिकता त स्वर्गको नागरिकता हो।
यसै कारण संसारले हामीलाई ग्रहण गर्न सक्दैन, संसारले हामीलाई एक्सेप्ट गर्न सक्दैन, संसारले हामीलाई प्रेम गर्न सक्दैन। संसारमा हामीले स्वर्गको कुरा खोजेर पाउँदैनौँ। यसै कारण धेरैचोटि हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरूले संसारमा परमेश्वरको आनन्द खोज्न थाल्नुहुन्छ। संसारले हामीलाई स्वर्गको आनन्द दिन सक्दैन। जो स्वर्गले हामीलाई आनन्द दिन्छ, जो स्वर्गले हामीलाई नागरिकता या हाम्रो पहिचान दिन्छ, त्यो संसारले हामीलाई दिन सक्दैन। किनभने संसार नै हो। यो संसारको ढाँचा अर्कै छ र स्वर्गको ढाँचा अर्कै छ। प्रियहरू, धेरैचोटि हामी संसारमा यस्ता कुरा खोजिराखेका हौँ, तर स्वर्गमा आनन्दको कुराहरू छन्। हाम्रो नागरिकता एक दिन स्वर्गको हो। हामी एक दिन हाम्रो घर फर्केर जानेछौँ। हामी एक दिन परमेश्वरको घरमा पुग्नेछौँ। हामी त्यो घरमा आनन्द मनाउनेछौँ, किनभने त्यो घर चाहिँ हाम्रो हो। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, ढाडस बान, मेरा पिताका घरमा धेरै बस्ने ठाउँहरू छन्। म तिमीहरूको निम्ति जग्गा तयार गर्न गइराखेको छु। प्रिय मित्रहरू, परमेश्वरले हाम्रो निम्ति जग्गा तयार पार्दै हुनुहुन्छ। तपाईँ र मेरो घर स्वर्गमा बनिरहेछ। हामी त्यो घरभित्र पस्नेछौँ। त्यहाँ आनन्दै आनन्द हुनेछ। त्यहाँ आनन्दका कुराहरू हुनेछन्। त्यसै कारण हामी ख्रीष्टसँगै टाँगिएका छौँ। गलाती 2:20 यसरी भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। हामी ख्रीष्टलाई विश्वास गरेर हामीले स्वर्ग पाएका छौँ। एक दिन शैतानले हामीलाई अदनको बगैँचाबाट, हाम्रो घरबाट, हाम्रा पुर्खा आदम अनि हवालाई अलग गरे। हाम्रो घरबाट निकालिदिए। उनी बिचमा आएर उनले पाप गर्न लगाएर हामी त्यो ठाउँबाट हाम्रा पुर्खा निस्किएर आए। पापमा हाम्रा पुस्ता मरिराखेका थिए। हामी बेघर भइराखेका मान्छे थियौँ। हामी तितर बितर भएका मान्छे थियौँ। हामी नराम्रो व्यक्ति थियौँ। तर एक दिन येशू ख्रीष्टले हामीलाई स्वर्गको नागरिकता दिनका लागि आउनुभयो। यसै कारण हामी उहाँका हौँ। हाम्रो पहिचान स्वर्ग हो। हामीलाई मानिसहरूले स्वर्गका राजदूत र राजकुमारी भनेर चिन्ने गर्छन्। हालेलुया। हामी स्वर्गका राजदूत र राजकुमारीहरू हौँ। हामी स्वर्गको बारेमा कुरा गर्छौँ। हामी एक दिन राजदूतहरूको विषयमा बातचित गर्नेछौँ। यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई मजाले भन्नुहुँदै थियो, तिमीहरू ढाडस मान, किनकि मेरो पिताको घरमा धेरै बस्ने घरहरू छन्। म तिमीहरूको निम्ति जग्गा तयार पारेर म फेरि तिमीहरूलाई लिन आउनेछु। यसै कारण यीशु ख्रीष्टले यूहन्नाको किताब 18 अध्यायको 36मा यसरी भन्नुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए। म यहुदीहरूका हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको कतै होइन। हालेलुया। हाम्रो राज्य संसारको होइन। हामी संसारका कतै होइनौँ। हामी स्वर्गका हौँ। यसै कारण ख्रीष्टले हामीलाई किन्नु भएको हो। ख्रीष्टले हामीलाई त्यो नागरिकता दिन आउनु भएको हो,
ताकि हामी फेरि हाम्रो घरमा जान सकौँ, ताकि हामी फेरि त्यो आनन्द र शान्तिले भरिएको घरमा जान सकौँ, ताकि हामी फेरि हाम्रो पितासँग भेट्न जान सकौँ, हामी फेरि हाम्रो पितासँग भेट गर्न जाउँ। त्यही कारणले गर्दा ख्रिस्टले हामीलाई त्यो नागरिकता लिएर हामीलाई दिनको लागि आउनुभएको हो। हाम्रो घर बनिँदैछ, हाम्रो घर बनिँदैछ। हामी फेरि त्यो घरमा बस्नेछौँ जहाँबाट हामी कहिले पनि निस्किनु पर्ने छैन, जहाँबाट हामी कहिले पनि परदेशी हुनका लागि आउनु पर्ने छैन। यो संसारमा हामी रहँदाखेरि हामीले धेरै कष्टहरू सहेका छौँ, धेरै परिस्थितिहरू हामीले उठाएका छौँ। तर एक दिन जब ख्रिस्टको राज्यमा हाम्रो आफ्नै घरमा जब हामी जान्छौँ, त्यति बेला हामी आनन्द मनाउनेछौँ। त्यहाँ न त आँसु हुनेछ, न त पीडा हुनेछ, त्यहाँ ख्रिस्टको माया हुनेछ। सधैँभरि ख्रिस्टले हामीलाई प्रेम गर्नुहुनेछ, हामीलाई ख्रिस्टले सधैँभरि आनन्द र शान्तिले परिपूर्ण पार्नुहुनेछ। अनि हाम्रो घरमा हामी सधैँ आनन्द गर्नेछौँ। हामी भजन गाउने गर्छौँ नि, होइन? सुनको सडक छ पिताको घरमा, पिताको घरमा, जहाँ आनन्दै आनन्द छ, जहाँ आनन्दै आनन्द छ। त्यो घरमा आनन्दै आनन्द हुनेछ। हामी स्वर्गमा आनन्दले राज्य गर्नेछौँ ख्रिस्टसँग। हालेलुया। आजको वचनले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आजको वचन तपाईँको जीवनमा एउटा उन्नतिलाई लिएर आएको होस्। जय मसीह।